exercise 6.1 up to which number I taught you? कति सम्म अस्ति मैले पढाएँ भन्नुस् त एकजना 1 2 2 सम्मको गर्यौं कि जस्तो लाग्यो 3 को चाहिँ धेरै सिक्न बाँकी होला सर यस सर आज म बिरामी भइराको छ त्यही भएर म आउँदिन को आउँदिन सृष्टि सृष्टि हो प्रकृति बल अहिले क्लासमा आएर पनि म क्लासबाट बाहिर जाँदैछु भन्न खोजेको हो यस सर के भएर त्यस्तो भन्न मिल्छ ज्वरो लागेको छ सर ज्वरो अनि खोकी अनि खुट्टाहरू टाउकोहरू दुखिरहेको छ बिहानदेखि अनि ल गुड आफ्टरनुन ओके सृष्टि after class I will try to upload this class video in YouTube मेरो च्यानलमा म यो भिडियो राख्दिन्छु आज बेलुका ओके अनि सम्भव हुन्छ भने बेलुकातिर पनि हेरेर लेख्नु नि ओके हुन्छ सर के भन्नु भएको YouTube को म यो क्लास राख्दिन्छु आफ्नो एउटा YouTube च्यानलमा आज पढाएको ओके अनि छुटेको क्लास त्यहाँ गएर पछि हेर्नु नि भनेको के हेरेर पढ्ने ल इमर्जेन्सी परेछ भने ओके अब ठिकै छ ओके बाइ लेट्स गो इन क्वेशन नम्बर 3 हुन्छ प्रकृति बल टेक केयर डाक्टर को सल्लाह लिनु होला चेकअप गराउनु होला मेडिसिन खानु होला ल 3 हेलो आर्य प्रज्वल सर हजुरको च्यानलको नाम के हो मेरै नाम हो त म अहिले एकछिनमा दिमला ल एकछिन अहिले एक दुईवटा क्वेशन्स पहिला सिकौं 3ab और अप टु व्हिच नम्बर आई टाउट यु कति सम्मको मैले पढाए कोही एकजना बोल्नु पर्यो अस्तिको क्लासमा कोही बोल्दैन ल म आफै सुरु गर्छु आफ्नो मनले 3c I am doing ab गरे जस्तो लाग्यो in 3c given convert each of the following measurement into millimeter in c given 86 meter to change meter into millimeter okay listen एक एक गरेर कन्भर्ट गरौँ 1 meter equal to 100 centimeter are there so 86 meter equal to 86 multiply 100 then this will be centimeter you know centimeter lekho equal to 8600 this much centimeter now change this centimeter into millimeter to change centimeter into Krishna see on screen ma hernu paryo to change centimeter into millimeter now multiply by 10 8600 that is 8600 multiply 10 millimeter equal to 8600 multiply 10 is 86000 एउटा जीरो थप्ने 8600 मा millimeter answer और उनी हेरौं 2 after 2c c and d you can do similarly त्यस्तै गर्न सक्नुहुन्छ now I am solving 2e 3e 3 को e गर्छु म 3e listen प्रज्वल आविष्कार हेलो आविष्कार हार्दिक टर्न अन योर क्यामेरा हार्दिक राइट इट लेख्ने काम गर ल ई को क्वेशन सार्छु म 2 किलोमिटर given convert into millimeter heading questions is millimeter मा चेन्ज गर्नुस् भन्ने प्रश्न हो ल चेन्ज गरौँ 2 is kilometer so 2 multiply 1000 equal to this will be meter 2 multiply 1000 is 2000 meter now change meter into centimeter
2000 multiply 100 मीटर multiply 100 equal to सेन्टिमिटर अब चाहिँ यो सेन्टिमिटरमा जान्छ 2000 plus 100 is 2 लाख 3 वटा 2 वटा 5 वटा 0 5 वटा 0 थपेपछि लाख बन्छ 2 लाख सेन्टिमिटर now change this 2 lakh centimeter into millimeter to change centimeter into millimeter multiply by 10 सेन्टिमिटरलाई मिलिमिटरमा चेन्ज गर्न 10 ले मल्टिप्लाई गर्ने ओके प्रज्वल यस सर okay good 2 lakh multiply 10 is 20 lakh 2 and 6 0 okay write this after this I will teach you next यसपछि अर्को गर्दिन्छु GH I will do I'm doing G number यसपछि G गर्छु सुन्नुस् what is given in G number G को क्वेशन्स के रहेछ एक जना भन्नु पर्यो मलाई हेलो हार्दिक सी अन स्क्रिनमा हेरेर लेख यताउति हेरिरहेछ what is this स्क्रिनमा हेर्ने अनि लेख्ने नबुझेको सोध्ने क्लासमा आएको छ नि लेफ्ट राइट हेरेर हुन्छ हेलो व्यवस्था यस सर ठिकछिटै छैन अनलाइन क्लास उद्या जोइन भन्नेमा ठिकछिटै छैन त्यही भएर अलि ढिलो भयो त्यही भएर हो ठीक छ ढिलो भयो भने मैले केही भनेको हैन अहिले भर्खर सुरु गरेका छौं ओके लिसन write this 3C and E now I'm solving G number in G given 5.4 centimeter to change centimeter into millimeter multiply by 10 5.4 multiply 10 millimeter equal to 10 ले मल्टिप्लाई गर्दा 0.1 स्टेप राइट तिर सर्छ लास्ट मा पॉइंट जान्छ बीचबाट लास्ट मा लेख्नु परेन आन्सर इज 54 millimeter नेक्स्ट okay now write this much everybody यति लेख्नुस् त्यसपछि अर्को सिकाउँछु म सर yes please छैन है मलाई सन उतो गरे नि छैन 2 नम्बरको हुन्छ नि डी नम्बरको मलाई आएको छैन सिकाइदिनुस् न सिकाइदिनुस् ल म सिकाइदिन्छु नि ल सोध्नु पर्छ यसरी नै के सरसँग आफ्नो प्रब्लम लुकाउनु हुँदैन हामीलाई भनेपछि मलाई भनेपछि मैले तपाईहरुले बढी सिकाउन पाउँछु ल 2 को डी गर्दिन्छु वेल डन क्वेशन सोध्नु राम्रो बानी हो गुड in 2D given 975 after that let me to count 0 number of 0 5 वटा 0 छ 1 2 3 4 5 into centimeter into kilometer given centimeter into kilometer यसमा के गर्नु पर्यो भने solution मा in solution first write this centimeter जति छ त्यति है this much centimeter equal to अब चेन्ज गर्ने काम गरौं this much equal to एक एक गरेर चेन्ज गर्दै किलोमिटरमा लगाउँ सेन्टिमिटर जो फर्स्ट चेन्ज सेन्टिमिटर इन्टु मिटर सेन्टिमिटरलाई पहिला मिटरमा चेन्ज गरौँ सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्न 100 ले मल्टिप्लाई गर्ने जहिले पनि मल्टिप्लाई बाइ 100 now we can write meter अहिले मैले मल्टिप्लाई बोले कि क्या डिवाइड गर्ने 100 ले डिवाइड गर्ने सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्न 100 ले डिवाइड गर्ने रिया मैले डिवाइड गर्ने भने कि मल्टिप्लाई गर्ने भने सुरुमा
सर सर भर्खर भन्नुभयो ल त्यो चाहिँ मिस्टेकले बोलेको थियो है डिभाइड गर्ने टु चेन्ज सेन्टिमिटर इन्टु मिटर डिभाइड बाई 100 सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्न 100 ले डिभाइड गर्नु होला डिभाइड गरे 0000 वी क्यान कट है दुईटा जिरो चाहिँ काट दियौं काटेर जे बाँकी भयो है हाउ मच रिमेन दैट इज मिटर त्यति मिटर चाहिँ भयो हेर्नुस् 9 7 5 9 7 5 3 times 0 1 2 3 मिटर यसलाई रिड गर्दा कति रिड गर्ने भन्दाखेरि 9,75,000 मिटर अगेन चेन्ज दिस इन्टु किलोमिटर मिटरमै त एन्सर चाहिएको छैन इन क्वेशन्स गिभन कन्भर्ट इन्टु किलोमिटर भनेर छ के किलोमिटरमा लग्नुस् भन्नेको कारणले गर्दा हामी किलोमिटरमा कन्भर्ट गर्ने नाउ 9,75,000 मिटर इज देयर मिटरलाई किलोमिटरमा चेन्ज गर्न 1000 ले डिभाइड गर्दिने कतिले डिभाइड गर्दिने डिभाइड बाइ हाउ मच मिटरलाई किलोमिटरमा चेन्ज गर्न कतिले डिभाइड गर्ने भर्खरै भने मैले एकचोटी भन्नुस् त टु चेन्ज मिटर इन्टु किलोमिटर वी क्यान डिभाइड बाइ कतिले डिभाइड गर्ने भन्नुस् त 1000 ले के कतिले 1000 गुड गुड बोल्नु पर्छ के ओके नाउ 9,75,000 डिभाइड 1000 तो 975 बाँकी रहन्छ 3030 काट दिनुस् त ल माथिको नाउ हाउ मच किलोमिटर एन्सर 975 kilometer answer. I write this 2D. Okay, after this I will teach you some more questions from 3 number. 3 number बाट अझ केही questions म सिकाउँछु तपाईहरुलाई त्यसपछि 4 मा जामला. Write solution of 2D in your copy लेख्नु पर्यो. And maybe when you are just looking questions, maybe you feel difficulties to solve questions हेर्ने बित्तिकै हामीलाई तपाईहरुले चाहिँ यो गाह्रो छ जस्तो लाग्न सक्छ तर के गर्नुपर्छ भने त्यो युनिट कन्भर्ट गर्ने कति मिटर इक्वल टु कति सेन्टिमिटर है और 1 किलोमिटर इक्वल टु कति मिटर 1 सेन्टिमिटर इक्वल टु कति मिलिमिटर यो सब मैले अस्ति लेखाएको पनि थिए बुकमा पनि छ है एकचोटीलाई चाहिँ त्यो युनिट रिमेम्बर गर्नु पर्यो कन्ठ गर्नु पर्यो अनि त्यसपछि चाहिँ जुन पनि गर्न सक्नुहुन्छ के हेलो रिया Yes, sir. To convert millimeter into centimeter, we can divide by how much? Millimeter लाई सेन्टिमिटर मा चेन्ज गर्न कतिले हामीले डिभाइड गर्न सक्छौं होला? मिलिमिटर लाई सेन्टिमिटर मा चेन्ज गर्न सेन्टिमिटर मा चेन्ज गर्न ल यसैलाई उल्टो सोध्छु 1 मिलिमिटर 1 सेन्टिमिटर इक्वल टु कति मिलिमिटर हुन्छ 1 सेन्टिमिटर इक्वल टु कति मिलिमिटर हुन्छ 1 सेन्टिमिटर यस सर फेरि भन्नु त 1 सेन्टिमिटर इक्वल टु हाउ मच मिलिमिटर हेलो हार्दिक के गरेको हार्दिक मुखमा पेन्सिल लाएर बसेछ ल व्यवस्था हेलो 1 सेन्टिमिटर इक्वल टु हाउ मच मिलिमिटर सर यस टेल मी को नम्बर ए त्यो त म गर्दै हाल्छु नि सोधेको कुराको एन्सर दिनु पर्यो नि 1 सेन्टिमिटर इक्वल टु 10 मिलिमिटर हुन्छ Okay, listen. I will teach questions also tomorrow. I will ask once
भोलि म क्लासमा आउने बित्तिकै एकचोटि यो सोध्छु म यो त्यो युनिट देखाइरहेको छु युनिट कन्भर्ट गर्ने कति सेन्टिमिटर इक्वल टु कति मिलिमिटर किलोमिटर है यो सब पेजमा भनिरहेको छु त्यो पेजबाट हेरेर मेमोराइज गर्नु पर्यो आई विल आस्क यु टुमोरो भोलि म सोध्छु पहिला सोध्छु त्यसपछि अरु क्वेशन्स गराउँछु वेट आई एम शोइङ यु दैट पेज कुन पेजमा छ एकछिन है yeah here given in page number पेज है हरायो मेरोबाट त ल एकछिन है यहाँ बिफोर एक्सरसाइज है यहाँ रहेछ ल यो पेज अब बुकमा हेरेर भनिदिन्छु म ल okay about conversion of unit in page number 105 and 106 105 and page number 106 okay you should memorize this all you सब एकचोटी मेमोराइज गर्नु पर्यो भोलि म सोध्छु ओके understood yes yes sir यो 106 पेज हो 105 मा नि दिएको छ मल्टिप्लाई गर्ने कि डिभाइड मैले चाहिँ अस्ति सिकाएको थिए त्यही भएर दुईटा सर्कल गरेको चाहिँ के गर्ने यो दुईटा सर्कल गरेको चाहिँ पढेर आउने भोलि सोध्छु म आई विल आस्क ओके ओके सर ओके ओके सर गुड अर्को चाहिँ लेख्ने हो सर यति रिड गरेर आउने के मेमोराइज गरेर रिमेम्बर गरेर ल म सोध्छु के सोधे जसलाई सोधे त्यसले भन्न सक्नु पर्यो नि नेक्स्ट आफ्टर टुडे one of you said me to solve 4a या पहिला 4a नै गर्दिम अरु पनि गर्दिन्छु के म 3 बाट अलि डिफिकल्ट तपाईहरुलाई लाग्ने खालको छ एक दुईवटा तर पहिला 4a गर्दिम म ठाउँ अलिकति मात्र भएर ल लिसन in 4 given convert each of the following length measurement into centimeter centimeter मा चेन्ज गर्नुस् भनेको छ क्वेशन्स गिवन 2 meter again let's discuss about conversion of meter into centimeter you tell me 1 meter equal to how much centimeter 1 meter equal to कति सेन्टिमिटर हुन्छ कसैलाई याद छ कि बिर्सनु हो 1 meter equal to how much centimeter म अप्सन दिन्छु ल 100 कि 1000 कि 10 कति हुन्छ 1 meter equal to how much centimeter ट्राई गर्नु पर्यो नि रङ भयो भने म सच्याउँछु नि 10 okay 10 you tried but that is wrong 1 meter equal to 100 centimeter yes k 1 meter equal to 100 centimeter हुन्छ याद राख्ने how much 100 centimeter oh 1 meter equal to 100 centimeter हुन्छ भने 2 meter equal to कति सेन्टिमिटर 200 तो कसरी त 100 ले मल्टिप्लाई गरेर 2 multiply 100 centimeter equal to 200 centimeter okay write this much after this I will erase all सबैले लेखिसकेपछि सबै मेटेर त्यसपछि 3 4 को 5 को अरु पनि सिक्नु पर्छ सर मैले गरिसक्यो गुड राइट एभ्रीबडी सबैले लेख्नु पर्यो
सृष्टि सीट पर पढ्ली राम्रोसँग बस्नु पर्यो सृष्टि डोन्ट मुभ ठीक छ बसौँ बसौँ ओके राइट फास्ट देन आफ्टर आई विल टिच यु नेक्स्ट छिटो लेख्नुहोस् Okay, can I erase question number 3 C E 3 को C र E मेटौं त लेफ्ट तिरको if you all have written then I want to erase after erasing I will teach you next बोल्नु पर्यो कि yes or no मेटौं कि no sir ल okay right fast सृष्टि स्लो गर्ल सृष्टि कहिलेदेखि लेजी भएको राइट फास्ट कर सर के सर प्रज्वल हेलो प्रज्वल यस सर प्रज्वलले आज भात खाएन कि क्या हो आज पेन्सिल चपाइरहेछ त पेन्सिल चपाउनु हुँदैन है ओके next number 3H I'm doing first 3H and 3K I will do for you अब स्क्रिनलाई जुम गरेर म बीचमा लेख्छु ल कसैलाई डिस्टर्ब पनि हुँदैन in 3H given question heading is converted into millimeter in H number 0.004 kilometer 0.004 kilometer wait 0 plus 004 kilometer equal to H number 3H I'm doing 3H 0.004 kilometer equal to change into millimeter. First change kilometer into meter. To change kilometer into meter multiply by 1000. Multiply 1000. After multiplying, what product will come? That will be meter. We are multiplying by 1000. In 1000 there is given how many zero? 3 zeros given. 3 वटा 0 भएकोले जुन point छ point 3 step right तिर सर्छ. Point moves 3 step right side. ल कहाँ जान्छ र प्रज्वल भन्ने ल count and move this point 3 step right side. कहाँ जान्छ फोकल लास्टमा जान्छ कि जाँदैन होला प्रज्वल पोइन्टलाई 3 स्टेप राइटमा लानु पर्यो फोकल लास्टमा गयो 4 पोइन्ट भयो के यस्तो but no need to write point at last so 4 meter product is 4 meter. Now change this meter into centimeter. To change meter into centimeter multiply by 100. 4 into 100 is 400. Now 400 centimeter. 400 centimeter is okay. We got 0.004 kilometer in centimeter. Again change centimeter into millimeter because question's heading is
convert into millimeter. Now to change centimeter into millimeter, multiply by 10. Centimeter लाई millimeter में change करना अब 10 ले multiply करनु पर्यो. 400 multiply 10 equal to millimeter, right? Equal to 4000. 400 multiply 10 is how much? 4000. That is 4000 millimeter is answer. Right solution of Hello. also. Hello sir. हजुर जीविका को के क्लास जोइन नै नभएर बल्ल बल्ल जोइन गरेको मैले हजुरलाई फोन गर्न थाले थिए बल्ल भयो जोइन किन यस्तो भइराहा कहिलेकाहीँ त्यो नेट प्रब्लम आउँछ के आज म एउटा क्लास सुरु गरेको थिएँ आज मेरै ल्यापटप जोइन भइरहेको थिएन के मोबाइलबाट गरे मेरै ल्यापटप आज 10-15 मिनेट एउटा पिरियडमा जोइन भएको थिएन आज मैले नि 10-15 मिनेट दुख्न पाएँ कहिलेकाहीँ त्यसैले अहिले यहाँ जीविकाको गर्न खोजेको हुँदै भएन के अनि त्यही भएर न अफ भयो कि भनेर अनि फोन गर्न लाग्थ्यो नि भयो तर हैन हैन कहिलेकाहीँ चाहिँ नेटले आएर धोका दिन्छ के इन्टरनेटले ल म हुन्छ अहिले लेख्न लाउनुस् म एकछिन वेट गर्छु नि ल ओके जीविका राइट फास्ट अरु म पठाइदिनु राखिदिएर के पठाइदिनु व्यवस्था यही Okay, after 3H, one more questions I'm solving for you from this exercise. एउटा अझ 3 नम्बरबाट गर्दिरहेको छु तपाईहरुलाई सजिलो परोस् भनेर त्यसपछि अर्को नम्बरमा जामला लास्ट नम्बर अफ 3 को लास्ट है that I'm doing त्यो गर्दिएपछि चाहिँ अर्को नम्बरमा जामला in 3 last given 1 kilometer 256 meter I'm writing that पहिला क्वेशन सार्छु त्यसपछि सोल्भ गरौँला K number last number is K number 1 kilometer 256 meter at last 10 centimeter given 10 centimeter question's rating was converted into millimeter millimeter मा चेन्ज गर्नुस् ल चेन्ज गरौँ 1 is kilometer हेर्नुस् 1 kilometer ले मैले 1000 meter लेखे I wrote 1000 meter meter हटाइदिए 1000 लेखे 1000 is meter but now I'm changing this meter into centimeter तो 1000 लाई centimeter मा चेन्ज गर्न 100 ले multiply गरौँ because 1 meter equal to 100 centimeter are there now again change this centimeter into millimeter अब centimeter लाई millimeter मा चेन्ज गर्न 10 ले multiply गरौँ because 1 centimeter equal to 10 millimeter are there plus 256 is meter change this 256 meter into centimeter to change meter into centimeter multiply by 100 plus at last okay I multiply by 100 multiplied by 100 that is in centimeter but in questions given convert into millimeter again multiply by 10 then this will be millimeter हेर्दाखेरि अलि तपाईहरुलाई यो ठुलो अलि डिफिकल्ट लाग्न सक्ला विस्तारै नआतिकन गर्नु पर्यो है at last given 10 centimeter to change that centimeter into millimeter multiply by 10 because 1 centimeter equal to 10 millimeter are there अब multiply गरौँ multiply गरेर जोड्नु पर्छ सबैलाई see 1000 multiply 100 multiply 10 equal to how much 1 first write 1 and count a number of 0 how many 0 are all together 3 to 5 1 6 6 ओटा 0 लेख दिनुस् 1 2 3 4 5 6 1 and 6 0 means that is 10 lakh 5 ओटा 0 भइदिएको भए 1 लाख हुन्थ्यो 6 ओटा 0 छ 10 लाख भयो ल 10 lakh millimeter plus now 256 multiply 100 multiply 10 सुन्नुस्
100 multiply 10 is 1000. 2 0 plus 0 3 0. कुनै नम्बर पछि 3 0 लेख्नु भनेको 1000. Okay, now 1000 multiplied 256 equal to 256,000. 1000 मात्र भन्नु पर्दा 256,000. नेपाली सिस्टममा रिड गर्यो भने लाइक के भन्न, इन्टरनेशनलमा 256,000 हुन्छ, एन्ड इन नेपाली सिस्टम दिस इज 2,56,000. 2,56,000 millimeter plus 10 10 is 100 millimeter. Now add all of the given numbers. 10 lakh plus 2,56,000 is 12,56,000. This money 100 जोड़ दिनुस्. 12,56,100 लेखम. 12,56,100. We got the answer. Right up to 3k. 3k सम्मको सबैले लेख्नु पर्यो. Write this much. After writing this, I will teach you next. Please, okay, sir. We have no more time. Just few minutes we have. 1-2 minutes जति होला हामीसँग. Okay, write fast. Tomorrow I will teach you rest of the questions. Oh, okay. You can learn still 5 minutes. 5 minutes सम्म अझ पढ्न पाउनुहुन्छ. एकदम अलि ढिलो आज सुरु गरेको थिएँ. What to do? के गर्ने? जीविका, सृष्टि यतिकै पढ्ने कि अझ अगाडि बढ्ने? 4 5 6 मा पनि जाने कि? सर आज यति नै गर्ने. आज यति. Okay, then solve all questions of number 3. Okay, 1 to 3 up to 3 do today. आज चाहिँ 3 नम्बर सम्मको सबै जसरी पनि सकाउनुस्. Most of the questions I have taught you. बढी भन्दा बढी त मैले नै गरिसके. केही क्वेशन्स बाँकी होला, तपाईहरुले गर्नु पर्यो. अनि 4 5 6 चाहिँ भोलि प्र्याक्टिस गरौँला. ओके, भोलि सिकौँला, म सिकाउँछु कि कसो? सृष्टि ओके सर. ओके, राइट फास्ट. ओके सर. टीचर्सको बारेमा थाहा भएन, त्यो अरु स्टाफहरुलाई आएको देखेँ. सर हजुर हजुर. सर एफ नंबर 5 मिनट बस्नु ल. यस यस, टेल मी सृष्टि. सर एफ नंबर को एफ नंबर जस्तै गर्ने हो. एफ नंबर को म हेर्छु है के रहेछ एफ मा. 3f मा एफ जी जस्तो गर्ने हो. जी जस्तो 10 ले मल्टिप्लाई गर्ने 2 पॉइंट नो एफ अलि डिफरेंट रहेछ. ल एफ को म गर्दै हाल्छु नि. ल तपाईहरुले कन्फ्युजन नहोस् भनेर मै गर्दिन्छु. ल एफ नम्बर इन एफ गिवन 2.3 मीटर 2.3 मीटर इक्वल टू 2.3 मिटरलाई चाहिँ पहिला सेन्टिमिटरमा चेन्ज गरौँ. मल्टिप्लाई बाइ 100 टु चेन्ज मिटर इन्टु सेन्टिमिटर. सेन्टिमिटर लेखिदिए ल. इक्वल टू 2.3 मल्टिप्लाई 10 भइदिएको भए 23 हुन्थ्यो. 100 छ, 23 मा एउटा 0 भयो. 230 सेन्टिमिटर. नाउ चेन्ज इन्टु मिलिमिटर. To change centimeter into millimeter, multiply by 10 equal to millimeter is 230 and one more 0. 2300 millimeter answer. Okay, Srishti? ओके. Good.
Sit properly जीविका राम्रोसँग बस्नु पर्यो बसेर लेख्नु पर्यो सक्यो सर एलार्म एक 1.5 मिनट और